हेलो एभ्रिवान, सेवा नमस्ते। म चाहिँ आज मार्केट जाँदै गरेको किनभने थोरै सामानहरू ल्याउनु छ। सो म चाहिँ मार्केट जाँदैछु। किन भन्नुहुन्छ भनेदेखि मेरो खुसीको दिनहरू आउँदैछ र म एकदमै एक्साइटेड पनि छु हैन। त्यो चाहिँ म पछिको अरू भिडियोमा भन्ने छु साथीहरूलाई। अहिले चाहिँ म सरर जान्छु मार्केट। म त्यो दिन आएपछि हजुरहरूलाई आफै भन्ने छु। म एकदमै एक्साइटेड छु। हेर्नु होला, भिडियो हेर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। चाहिँ मार्केट आइपुगेको साथी, खुलेकै रहेन रहेछ। अब म त के गर्नु होला है, त्यही खान घुम्दै बस्नु पर्यो। फिर आपके नसीब में ये मार्केट चाहिँ खुलिसक्यो। सो म चाहिँ अब के लान्छु भनेर खोज्दा यताउता खोज्दा म बिर्सिसकेँ। दिमाग यस्तो छ नि, यस्तो छ। तर पनि म यहाँ आइसकेँ साथी, सही ठाउँमै आएछु र मैले भेटिसक्यो। म चाहिँ यो अर्डर छ, त्यही भएर म एउटा दुईटा प्याकेट लानु पर्यो। धेरै त लान नसक्ने रहेछ, गरम हुँदो रहेछ। र म चाहिँ रुममा आइसकेँ साथी। मैले भिडियो गर्न सकिनँ कि किनभने हातमा सामान थियो अनि म चुप लागेर आएँ अनि एकदमै थकान जस्तो भएर थियो। अनि म पुकपुकी वाटरमेलन खाएर सुतेँ साथी। बाई बाई। मनभित्र तिमीलाई नै राख्छु, तिम्रै बाटो